रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा। राजनीतिक अन्यल बीच प्रतिनिधि सभाको हिउँदे अधिवेशन आज शुरू हुँदैछ। सत्तारूढ़ नेकपा एक हुन नसकेको र वैधानिक रूपमा विभाजित नभएको अवस्थामा संसद बैठक सहज रूपमा अघि बढ़ने देखिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटनको निर्णय गरेदेखि नै राजनीतिक दलहरूबीच तिक्तता बढ़ेको छ। नेकपा व्यावहारिक रूपमा विभाजित छ। नेकपाको एउटा समूहको नेतृत्व ओलीले गर्नुभएको छ भने अर्कोतर्फ पुष्पकमल दाहाल र माधव कुमार नेपालले नेतृत्व भएको छ। निर्वाचन आयोगले वैधानिकताको छिनोफानो नगरेकाले कानूनी हैसियत एउटै दलको छ, तर संसदीय दल र पार्टीको बैठक अलग अलग चलेका छन्। संसदीय दलका नेता, मुख्य सचेतक अलग अलग छन्। आम सभा र प्रशिक्षण समेत छुट्टा छुट्टै भइरहेका छन्। सत्तारूढ़ दल विभाजित भएकै अवस्थामा प्रधानमन्त्री ओलीलाई संसद बैठक सामना गर्न सहज छैन। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै सर्वोच्च अदालतले फागुन 11 मा 13 दिनभित्र संसद बैठक बोलाउने समय सीमा तोकेको थियो। संविधानले संसद अधिवेशनको अन्तर 6 महिना भन्दा बढ़ी हुन नहुने व्यवस्था गरेको छ। संविधानतः हिउँदे अधिवेशन पुस 17 गते नै बोलाउनु पर्ने थियो। त्यस अगावै प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरिदिएकाले अदालतले समय सीमा तोकेर अधिवेशन बोलाउन आदेश दिएको हो, जसलाई कार्यान्वयन गराउन प्रधानमन्त्री बाध्य भए पनि उहाँको संसद प्रवेश पहिला जस्तो कम्फर्टेबल हुने देखिँदैन। आफ्नो पार्टी नेकपाका आधा भन्दा बढ़ी सांसद उहाँको विपक्षी कित्तामा उभिने निश्चित छ। प्राविधिक कारणले सत्तारूढ़ बेन्चमा बसे पनि दाहाल नेपाल समूहले विपक्षीको भूमिका निर्वाह गर्ने उद्घोष गरिसकेको छ। प्रतिनिधि सभा विघटन बदरपछि नेकपाको दाहाल नेपाल समूह, प्रमुख प्रतिपक्षी कांग्रेस र जनता समाजवादी पार्टीले नैतिक रूपमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताइरहेका छन्। यसले संसदमै ओलीलाई अप्ठ्यारो पर्ने देखिन्छ। प्रतिनिधि सभा विघटन गर्ने सिफारिस संविधान सम्मत नै रहेको दलिल गरेका प्रधानमन्त्री ओलीले आफ्नो कदमलाई अदालतले असंवैधानिक भनेर उल्टाएपछि पनि पदबाट राजीनामा नदिने, बरु संसदको सामना गर्ने बताउँदै आउनु भएको छ। संसदको सामना गर्न पनि उहाँलाई नैतिक संकट छ भने अर्कोतिर संसदको गणित उहाँको पक्षमा देखिँदैन। यस्तो अनिश्चयमा उहाँले संसदलाई लामो समय टिकाउन नचाहेको सत्तारूढ़ दलकै नेता बताउँछन्। नेकपा ओली समूहका संसदीय दलका उपनेता सुभाष नेमुवाङ अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरे पनि राजनीतिक दलहरूमा रहेको मुद्दा समाधान गर्न नसकेको बताउनुहुन्छ। उहाँका अनुसार सत्तारूढ़ दलको व्यावहारिक विभाजनले संसद बैठक समेत असामान्य हुने स्थिति देखा परेको छ। हिउँदे अधिवेशन विधेयक अधिवेशन पनि हो। सरकारले दिने बिजनेसकै आधारमा संसद बैठकले निरन्तरता पाउने हो। सत्तारूढ़ दल बीचको विभाजनका कारण सरकारले संसदलाई बिजनेस दिने सम्भावना समेत कम देखिएको नेमुवाङ बताउनुहुन्छ। यस अघि नै प्रतिनिधि सभामा 38 र राष्ट्रिय सभामा 25 विधेयक अड्किएका छन्। 2/3 नजिकको बहुमत पाएको नेकपाका सांसद 2 समूहमा विभाजित भएर आज प्रतिनिधि सभामा सहभागी हुँदैछन्। पार्टी विभाजनले सरकार र संसद बीचको सम्बन्ध चिसोपन बढ्दै गएकाले यसपटक प्रतिनिधि सभा बैठक सञ्चालनमा जटिलता उत्पन्न हुने आंकलन समेत गरिएको छ। कानूनी रूपमा नेकपा विभाजित नभए पनि प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहको निर्णय अनुसार नेकपा संसदीय दलमा 2 नेता र 2 प्रमुख मुख्य सचेतक छन्। बहुमत सांसद आफ्नो पक्षमा रहेको भन्दै दाहाल नेपाल समूहले दलको नेतामा पुष्पकमल दाहाललाई शुक्रबार निर्वाचित गरेको थियो। दाहाल नेपाल समूहले दाहाल नै संसदीय दलको नेता भएकाले अरू कसैले नेकपा पार्टीको नाममा गरेको निर्णय नमान्न संसद सचिवालयलाई जानकारी गराइसकेको छ। अनौपचारिक रूपमा ओली समूहका नेता र सचेतकलाई मात्र आधिकारिक मान्न सकिन्छ। व्यावहारिक रूपमा भने बहुमत सांसद अर्कातिर छन्। उनीहरूले प्रतिनिधि सभामा सत्ता पक्षकै कुर्सीमा बसेर प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने अवस्था सृजना भएको छ। दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी प्रतिपक्षको कुर्सीमा बस्ने सार्वजनिक अभिव्यक्ति दिइसक्नु भएको छ। सत्ता पक्ष नै 2 समूहमा बाँडिएपछि बैठक व्यवस्थापनका लागि कार्यव्यवस्था समितिको बैठक बस्ने नबस्ने यकिन भएको छैन। अधिवेशन शुरू भएको दिन सत्ता र प्रतिपक्षी दलका नेताहरूले मन्तव्य राख्ने परम्परा छ, तर सत्तारूढ़ पार्टीको विभाजनका कारण यसपटक त्यस
विषयमा छलफल पनि भएको छैन। बोल्न कसलाई दिने, कुन आधारमा दिने भन्ने सभामुख अग्निप्रसाद सापकोटाले एकल निर्णय गर्नुपर्ने अवस्था छ। संसद सचिवालयमा सभामुख सापकोटाको संयोजनमा शुक्रबार भएको महासचिव, सचिव, कार्यव्यवस्था समिति, कर्मचारी सहितको बैठकमा प्रतिनिधि सभा बैठक सञ्चालन, व्यवस्थापन र आधिकारिकताको विषयमा जटिलता उत्पन्न हुनुमा निर्वाचन आयोगलाई जिम्मेवार ठहर्याइएको छ। संसद सचिवालयका प्रवक्ता तथा सहसचिव रोजनाथ पाण्डेका अनुसार प्रतिनिधि सभामा व्यवस्थापन गरिएका कुर्सीको 6 वटा लाइन मध्ये 2 वटा प्रतिपक्ष र 4 वटा सत्ता पक्षका लागि छुट्याइएको छ। अहिले 2 लाइन कुर्सीमा कांग्रेस, समाजवादी पार्टी लगायतका दलका प्रतिनिधि बस्दै आएका छन्। यसैबीच नेकपा ओली समूहले आफ्नो पक्षमा बहुमत सांसद जुटाएर अविश्वास प्रस्ताव विफल पार्ने रणनीति अघि सारेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको आज हुने बैठकमा अविश्वास प्रस्ताव आए डटेर सामना गर्ने हिजो बालुवाटारमा आयोजित संसदीय दलको बैठकमा आफू पक्षका सांसदहरूलाई सुनाउनु भएको थियो। ओलीले नेकपा दाहाल नेपाल समूहका सांसद आफ्नो पक्षमा आउने दावी गर्दै प्रतिनिधि सभामा अविश्वास प्रस्ताव आएमा डटेर सामना गर्ने जानकारी दिनुभयो। भ्रममा परेर र बाटो बिराएर गएका सांसद आफ्नो पक्षमा आउने उहाँले दावी गर्नुभएको छ। उहाँले दाहाल नेपाल समूहका नेताहरूलाई इंगित गर्दै सड़कमा गएर दलको नेता आफै हुँ भन्नुको अर्थ नभएको बताउनुभयो। उहाँले कानूनी रूपमा आफूहरू ठिक ठाउँमा रहेको तर्क गर्दै कतिपय नेता र सांसद नियत बिग्रेर र भ्रममा परेर सड़कमा गएको बताउनुभयो। उहाँले बाहिर रहेका सांसद तथा नेताहरू छिट्टै फर्कने दावी गर्नुभएको छ। दाहाल नेपाल समूहले प्रतिनिधि सभामा राजीनामा माग्ने बताइरहेका बेला ओलीले अविश्वास प्रस्तावको सामना गर्ने बताउनु भएको छ। प्रदेश 1 सभा सचिवालयमा मुख्यमन्त्री शेरधन राय विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराउन नेतृत्व गरेका नेकपा संसदीय दलका उपनेता टंका आङबोहाङले दाहाल नेपाल समूह छोड्नु भएको छ। उहाँ पार्टी एकता जोगाउने भन्दै नेकपाकै नेतृत्वमा सरकार गठन अभियानमा हुनुहुन्छ। उहाँले भन्नुभयो 5 वर्षका लागि नेकपाले जनमत पाएको पार्टी फुटाएर कांग्रेसलाई सरकारको नेतृत्व कसरी दिन मिल्छ? त्यसो गर्दा पार्टी र कम्युनिष्ट आन्दोलन नै समाप्त हुने उहाँको दावी छ। प्रदेश 1 मा तत्कालीन माओवादीको संसदीय दलका नेता आङबोहाङ पार्टी एकतापछि नेकपाको उपनेता बन्नु भएको थियो। पार्टीमा तत्कालीन माओवादीकै प्रदेशसभा सदस्यहरूले मन्त्री बन्न असहयोग गरेकाले असन्तुष्ट उहाँले पार्टी विभाजनपछि दलको नेता बन्ने अपेक्षा गर्नु भएको थियो। तर अविश्वास प्रस्ताव दर्ता भएपछि दाहाल नेपाल समूहले भीम प्रसाद आचार्यलाई दलको नेता निर्वाचित गरेकाले उहाँ झन असन्तुष्ट बन्नु भएको हो। 2-4 जना प्रदेशसभा सदस्यलाई लिएर मुख्यमन्त्री रायको समूहमा आउने तयारी उहाँको छ। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीका नेता कार्यकर्ता भूमिगत अवस्थाबाट खुला रूपमा आउन थालेका छन्। प्रतिबन्ध फुकुवा अघि उनीहरू निकै सीमित भेटघाट र अनौपचारिक सम्पर्कमा मात्रै रहन्थे। गृह मन्त्रालयले चन्द समूहमाथि लागेका मुद्दा खारेज एवं किनारा लगाउन 77 वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिइसकेको छ। 1 वर्ष भन्दा कम कैद सजाय हुने, अभद्र व्यवहार, शान्ति सुरक्षामा खलल पुग्ने लगायत कसुरको मुद्दामा किनारा लगाउने न्यायिक अधिकार प्रमुख जिल्लाधिकारीसँग छ। यस्ता कसुरमा प्रहरी हिरासत वा जेल भए त्यस्ता मुद्दा खारिज गर्न जिल्ला प्रशासन कार्यालयहरूलाई गृहले निर्देशन दिएको छ। पक्राउ पूर्जी रद्द गर्ने प्रक्रिया अघि बढाउन पनि भनिएको छ। गृहले प्रहरी हिरासतमा रहेका चन्द समूहका कार्यकर्तालाई आवश्यक प्रक्रिया पुर्याएर छाड्न प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिए। लगत्तै विस्फोट र आगजनीको कसुरमा काभ्रे प्रहरीको हिरासतमा रहेका सचिवालय सदस्य धर्मेन्द्र वास्तोला रिहा भइसकेका छन्। सरकार नेकपा 3 बुँदे सहमतिको भोलिपल्ट शनिबार महासचिव चन्द, वार्ता टोलीका संयोजक खड्गबहादुर विश्वकर्मा र सदस्य उदय बहादुर चलाउनेले ललितपुरको नखु कारागारमा रहेका सचिवालय सदस्य हेमन्त प्रकाश ओलीलाई भेटेका थिए। खुला राजनीतिमा फर्किएको चन्द समूह अब कसरी अघि बढ्छ, पार्टीगत संरचना कस्ता हुन्छन्, नेता कार्यकर्ताले कुन रूपमा प्रस्तुत हुनेछन्, सरकारसँग सहमति भएका बाहेक लेखिएका नलेखिएका सहमति के छन् भन्ने चासो र उत्सुकता आम रूपमा बढेको छ। 3 बुँदे सहमतिमा नपरेका, नलेखिएका तर सरकार र नेकपा बीचका भद्र सम्झौता बारे वार्ता टोलीका सदस्य उदय बहादुर चलाउनेले केही स्पष्ट पार्नु भएको छ। प्रतिबन्ध पछि लागेका कतिपय जघन्य किसिमको मुद्दा फिर्ता र खारेजी बारे सरकारसँग अर्को समझदारी आवश्यक भएको उहाँले बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, जघन्य किसिमका अपराधसँग जोडिएका मुद्दा फिर्ता गर्ने बारे ठोस रूपमा टुङ्गो लागेको छैन। अदालतसँग पनि सरकारले समन्वय गरोस्, सरकारले नै उचित पहल कदमी लियोस्। जटिल किसिमका केसमा सरकारसँग पुनः समझदारी हुनुपर्ने देखिन्छ। नेपाल प्रहरीका प्रवक्ता एसएसपी वसन्त बहादुर कुँवरले प्रहरी हिरासतमा रहेका नेकपाका नेता कार्यकर्तालाई प्रक्रिया पुर्याएर छाड्ने क्रम शुरू भएको बताउनुभयो। तर पूर्वपक्षमा रहेका बारे के गर्ने भन्ने बारे प्रहरीलाई सरकारबाट कुनै निर्देशन आदेश नआएको उहाँले बताउनु भएको छ।
काम सुरु भएको 12 वर्षपछि हिजो मेलम्चीको पानी उपत्यकामा झारिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङबाट सुन्दरी जल स्थित प्रशोधन केन्द्रमा पानी झार्ने कामको उद्घाटन गर्नुभयो। अब केही दिन सुरुङ परीक्षणका लागि पानी सिधै बागमती नदीमा पठाइनेछ। उद्घाटनका क्रममा प्रधानमन्त्री ओलीले मुलुक सुरुङ युगमा प्रवेश गरेको उल्लेख गर्दै सुरुङबाट रेल पानी ल्याउने र सुरुङ मार्ग यातायात सञ्चालन गर्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, विकासको गतिलाई कसैले रोक्न सक्दैन। मेलम्चीको पानी अब केही दिनमा घर घरमा पुग्छ। विकास र समृद्धिको उदाहरण यो पनि हो। याङ्ग्री र लार्केको पानी ल्याउने काम पनि तत्काल अघि बढाइने ओलीले बताउनुभयो। मेलम्ची खानेपानी आयोजनाको काम 2065 सालमा सुरु भएको थियो। फागुन 11 मा अम्बाथान स्थित हेडवर्क्सबाट 26.5 किलोमिटर लामो सुरुङमा पानी प्रवेश गराइएको थियो। सुरुङ परीक्षण सम्पन्न भइसकेको मेलम्ची खानेपानी आयोजनाका प्रमुख त्रिरेश प्रसाद खत्रीले बताउनुभयो। उहाँले भन्नुभयो, सबै परीक्षण भइसकेको छ। 3वटै अडिटमा सामान्य चुहावट बाहेक ठूलो समस्या छैन। विभिन्न खण्डमा देखिएका समस्या समाधान गर्दैछौं। सुन्दरी जलदेखि सिन्धु अडिटसम्मको सुरुङको लम्बाई करिब 9.5 किलोमिटर छ। 3वटा अडिटमा सुन्दरी जल सिन्धु 9.5 किलोमिटर, सिन्धु ग्यालथुम 8 किलोमिटर र ग्यालथुम अम्बाथान अडिट 9 किलोमिटर छन्। यसअघि गत असारमा परीक्षण गर्दा हेलम्बु गाउँपालिका 1 अम्बाथान स्थित मुहानको गेट नम्बर 17 फुटेको थियो। त्यसपछि सरकारले जर्मनीको फिस्नर कम्पनीलाई सुरुङ अवस्था बारे बुझ्न परामर्शदाताका रूपमा नियुक्त गरेको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। समृद्ध मुलुकको आधार मानिएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम क्षेत्रमा असन्तुलन रहेको पाइएको छ। कुनै विषयमा विद्यार्थीको आकर्षण आवश्यकता भन्दा धेरै तथा कुनै विषयमा निकै न्यून छ। अर्कोतर्फ कुल भर्ना क्षमताको तुलनामा 74% विद्यार्थी मात्र प्राविधिक शिक्षामा भर्ना हुँदै आएका छन्। अहिलेको लागि लाइसेन्स निकालेर जब जोइन गरेर बिएन स्टार्ट गर्नुपर्ने प्लान गरेको छु। थोरै नै स्यालेरी आउँछ, 10 देखि स्टार्टिङ हुन्छ भनेर चाहिँ मैले एप्लाई गर्न खोजेको। त्यतिखेर चाहिँ मलाई सरले भन्नुभएको थियो। अहिलेको टाइम अनुसार चाहिँ त्यो अलिकति सेटिस्फाइड चाहिँ छुइनँ। त्यस्तो कुरामा चाहिँ धेरै काम गर्नुपर्ने हुन्छ, काम अनुसारको स्यालेरी हुँदैन। स्वास्थ्य क्षेत्रमा आर्थिक भविष्य कमजोर हुने बुझेर पनि नर्सिङ कार्यक्रममा अध्ययनरत पोखराकी सिमरन थापा नर्सिङ क्षेत्रमा माग भन्दा धेरै जनशक्ति आपूर्ति भएका कारण रोजगारी पाउन कठिन हुने र पाए पनि न्यून पारिश्रमिक हुने गरेको यथावत छ। अर्कोतर्फ रोजगारी पाउन सहज र आकर्षक कमाईको माध्यम बन्न सक्ने पर्यटन, कृषि लगायतका क्षेत्रमा भने विद्यार्थीको आकर्षण कम रहेको छ। तर जति पनि यस क्षेत्रमा छन् उनीहरू भने सन्तुष्ट छन्। पोखरा स्थित एक होटलमा कार्यरत खुशीराम चौधरी हस्पिटालिटी या होटल म्यानेजमेन्ट पढिसकेपछि यो जब पाउनु चाहिँ डेन्जर सजिलो छ। 30,000 चाहिँ सर्भिस चार्ज अनि सेलरी गरेर चाहिँ त्यतिसम्म हुन्छ अनि टिप्स यताउति गरेर त छुट्टै हुन्छ। शैक्षिक सत्र 2076-77 मा सिटिभिडी को प्री डिप्लोमा तहमा सबैभन्दा बढी भर्ना दर 86.5%, स्वास्थ्य तर्फका कार्यक्रमहरूमा रहेको पाइन्छ। डिप्लोमा तहमा भर्ना दर 93.2% छ, जबकि सबैभन्दा कम अन्य सेवा अन्तर्गतका प्री डिप्लोमामा 46.4% रहेको छ। पर्यटन क्षेत्रमा भने प्री डिप्लोमामा 67.3 तथा डिप्लोमा तहमा 62.2% जनशक्ति भर्ना भइरहेका छन्। यसरी प्राविधिक तथा व्यावसायिक शिक्षा क्षेत्रमा असन्तुलित रूपमा जनशक्ति उत्पादन हुनु श्रम बजारका लागि चुनौतीको विषय भएको प्राविधिक शिक्षा विज्ञ डाक्टर राजेन्द्र अधिकारीको भनाइ छ। समग्र नेपालको श्रम शक्तिलाई सिपको दायराभित्र ल्याउनु पर्यो। पहिला अनिवार्य तालिम र पुनर्ताजगीको व्यवस्था गर्दै आमदानी र वृत्ति विकासको अवसरलाई संस्थागत गर्नुपर्ने हुन्छ कि सिपयुक्त जनशक्तिलाई उपयोग गर्नु पर्यो। उद्योगको विस्तार हुन सकेन कि हामी बढी आयातमुखी भएर गइरहेका छौँ। र यो समय कुरा गर्नको निमित्त चाहिँ अब राज्य केन्द्र बिन्दुमा बसेर सहजीकरण गर्न सकेन कि राज्यले पनि। राज्य आफै पनि ट्रेड अफ गर्छ। यो मेरो सरकारी, यो निजी भन्छ। सरकारको निमित्त निजी र सरकारी भन्ने कुरा हुँदैन, एउटै देशको आर्थिक क्रियाकलाप हो नि त। शैक्षिक सत्र 2076-77 को खुद भर्नाको आधारमा डिप्लोमा तहमा 27 र प्री डिप्लोमा तहमा औसतमा 25 जनाको दरमा मात्र प्रतिशार्थी भर्ना भई अध्ययनरत रहेको पाइन्छ। यो तथ्याङ्क निर्धारित संख्या भन्दा निकै कम भएकाले त्यसतर्फ गम्भीर भएर सोच्नुपर्ने आवश्यकता औल्याउनुहुन्छ डाक्टर अधिकारी। राज्यको संयन्त्र चाहिँ एकदमै संवेदनशील, एकदमै जिम्मेवार भएर आउनु पर्यो र जुन समितिहरू, कमिटीहरू बन्छ अथवा जति अहिलेसम्म आएका प्रतिवेदनहरू छ त्यो प्रतिवेदनहरूमा के कुरा औल्याइयो भन्ने कुरा गरेर 1, 2, 3, 4 म यति वर्षभित्र पुरा गर्छु भनेर 6 महिना 3 महिनादेखिको एउटा चाहिँ बनाएर
राज्य एकदमै एग्रेसिभली उत्रिन जरुरी छ। भर्ना दरलाई प्रदेशगत रूपमा वितरण गरेर हेर्दा डिप्लोमा तहका कार्यक्रमतर्फ सबैभन्दा बढी भर्ना दर प्रदेश 1 मा 79.4% रहेको र सबैभन्दा कम कर्णाली प्रदेशमा 60.7% रहेको छ। प्री डिप्लोमा तहका कार्यक्रमतर्फ पनि सबैभन्दा कम कर्णाली प्रदेशको 59.8% रहेको छ। सबैभन्दा बढी भर्ना दर प्रदेश 2 मा 78% रहेको छ। प्री डिप्लोमा र डिप्लोमामा दुवै कार्यक्रममा कर्णाली प्रदेशमा भर्ना दर सबैभन्दा कम देखिएको छ। सुदूरपश्चिम प्रदेशमा भने डिप्लोमा कार्यक्रममा भर्ना दर अधिक पाइएको छ। यसरी असन्तुलनमा रहेको प्राविधिक शिक्षा क्षेत्रलाई सन्तुलनमा ल्याउनका लागि पहल भने निकै सुस्त गतिमा बढेको छ। परिषदका प्रवक्ता विनोद बडाल, विद्यार्थीहरू भर्ना कम हुने, विद्यार्थीहरूको इच्छा नभएको नयाँ कार्यक्रमहरूको सम्बन्धन दिनुपर्छ कि भन्दा हामीले नयाँ पाठ्यक्रमहरू पनि बनाएका छौँ। त्यो आधारमा र त्यो प्रतिवेदनको आधारमा हामीले आगामी सम्बन्धन प्रक्रियालाई अलिकता फरक ढङ्गले भौगोलिक हिसाबले र आवश्यकताको आधारमा कार्यक्रमहरू परिमार्जन गर्न सक्ने गरी त्यस्तो रणनीतिहरू अपनाउन पुरा भइरहेको छ। त्यस्तो निर्णय चाहिँ भइसकेको छैन। समितिको आधार मानिएको प्राविधिक तथा व्यावसायिक शिक्षा क्षेत्रको पहुँच 84% रहेको सरकारी तथ्याङ्क छ। सरकारी नीति नै विद्यालय शिक्षामा 70% प्राविधिक शिक्षाको पहुँच पुर्याउनेछ। तर असन्तुलित तवरमा कार्यक्रम मात्र विस्तार गर्दा माग र आपूर्ति बीचको अनुपातमा समस्या देखिन्छ। यसर्थ सन्तुलित रूपमा यस क्षेत्रको विकास र विस्तारमा सरकारी ध्यान जानु जरुरी देखिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। दोस्रो प्राथमिकतामा परेका 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई आजबाट कोरोना संक्रमण विरुद्धको खोप लगाइँदैछ। 16 लाख बढी संख्यामा रहेका 65 वर्ष बढी उमेरका ज्येष्ठ नागरिकलाई खोप लगाइने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मुटु सम्बन्धी समस्या भएका मृगरोगी, मृगौला सम्बन्धी समस्या भएका बिरामी लगायतले पनि खोप लगाउन मिल्ने स्वास्थ्य मन्त्रालयले उल्लेख गरेको छ। यसैबीच कोभ्याक्स अन्तर्गत पहिलो चरणमा 3,48,000 मात्रा कोभिसिल्ड खोप आज आइपुग्ने भएको छ। संयुक्त राष्ट्र संघीय बाल कोष युनिसेफ र विश्व स्वास्थ्य संगठन WHO को सहयोगमा कोरोना विरुद्धको खोप आउन लागेको स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले जानकारी दिनुभयो। अक्सफोर्ड विश्वविद्यालय र अस्ट्राजेनेकाले विकास गरेको यो खोप भारत स्थित सिरम इन्स्टिच्युट अफ इन्डियामा उत्पादन गरिएको हो। कोभ्याक्स सुविधा अन्तर्गत नेपालले 20% नागरिकलाई पुग्ने खोप विभिन्न चरणमा निशुल्क प्राप्त गर्नेछ। बालाजु सड़क विस्तारको तयारी भइरहँदा 2070 सालतिर अहिलेका सरकारी विकास राज्यमन्त्री रामवीर मानन्धर आफ्ना कार्यकर्ता मीनबहादुर शाहीसँग भनिरहन्थे, चुनाव जितिन भने मेरो हल भत्किन्छ। नभन्दै 2070 को दोस्रो संविधान सभा निर्वाचनमा मानन्धर सांसद बन्नुभयो। चुनाव जितेपछि बाटो विस्तार गर्दा आफ्नो हल जोगाउनु भयो। शाहीले भन्नुभयो, दोस्रो पटक प्रतिनिधि सभा सदस्य जितेपछि झन कम्पाउन्डमै पो लगाउनु भएछ। बालाजु चोकबाट 100 मिटर नुवाकोटतिर जाने सड़कको दायाँ छेउमा छ मानन्धरको अष्टनारायण पिक्चर्स। सड़क विस्तारका लागि यो हलमा पनि रातो रङले चिनो लगाइएको थियो, तर सत्तामा रहेका मानन्धरको हल भत्किएन। आफ्नो सिनेमा हल जोगाएर सर्वसाधारणको चाहिँ उठीवास लगाइदिएको भन्दै पीडित आक्रोशित भए। शाहीले त मानन्धरको पार्टी नेकपा नै छाडिदिनु भयो। उहाँले भन्नुभयो, म उहाँकै कार्यकर्ता थिएँ, नेताको दोहोरो रूप देख्दा नरमाइलो लागेर पार्टी छाडिदिएँ। 8 मिटर चौडा बाटो 7-7 मिटर दायाँ बायाँ बढाई 14 मिटर बढाउने गरी काठमाडौँ उपत्यका विकास प्राधिकरणले मापदण्ड बनाएको थियो। मापदण्ड अनुसार सड़क विस्तार गर्दा हल भत्काउनु पर्ने हुन्थ्यो, तर मानन्धरले आफ्नोतिर छुन नदिएर बाटो अर्को साइड मात्र विस्तार गर्न प्राधिकरणलाई दबाब दिनुभयो। यसो गर्दा सड़कको बायाँतिरको सार्वजनिक जग्गा मासियो। शाहीले प्रश्न गर्नुभयो, आफ्नो चाहिँ जोगाउनु पर्ने, हामीलाई उठीवास लगाइदिनु पर्ने, यो देशमा जे गरे पनि छुट पाइने, जनतालाई मापदण्ड लाग्ने, नेतालाई नलाग्ने। शाहीले बालाजु बाइपासमा 209 कित्तामा 1 आना 2 पैसा जग्गामा घर बनेको थियो। 5 तले सो घरमा डोजर लगाइयो। 3 मिटर जग्गाको क्षतिपूर्ति पाए पनि 5 मिटरको नपाएको शाहीको गुनासो छ। राज्यमन्त्री मानन्धरले भने हल जोगायो भनेर अफवाह फैलाइएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, अहिले जुन इस्यु बनाइयो यसमा सत्यता छैन। अफवाह बनाएर राम्रो पनि भयो, किनभने सत्य कुरा बाहिर ल्याउने मौका मिल्यो। मेरो हल 20 वर्ष अघि बनेको हो, मेरो मात्रै जोगियो भन्नु गलत हो। मेरो हल भएको लाइनमा अरूका पनि घर छन्। त्यहाँका घर 2072 सालमा भत्काउन थालिएको हो। त्यसै बेला पीडितहरू सर्वोच्च अदालत गएका थिए। अमेरिकी दूतावास अमेरिकी कूटनीतिक सेवा अन्तर्गत विदेश
अपराध अनुसन्धान हेर्ने कार्यालय र नेपाल प्रहरी त्यसैगरी अमेरिकाको संघीय अनुसन्धान ब्युरो FBI र डल्लास म्युजियम अफ आर्ट बीचको महिनौं लामो संयुक्त अनुसन्धानपछि लक्ष्मीनारायणको चोरी भएको मूर्ति झण्डै 40 वर्षपछि नेपालको संरक्षणमा फिर्ता भएको छ। वाशिंटन डीसी स्थित नेपाली दूतावासमा आयोजित समारोहमा सो मूर्ति हस्तान्तरण गरिएको नेपाल स्थित अमेरिकी दूतावासले हिजो प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको छ। मान्छेमाथि आक्रमण गर्नुका साथै सवारीको ठक्करबाट मारिने लगायत घटना बढ्न थालेपछि अब उपकरण मार्फत बाघका गतिविधि निगरानी गर्न थालिएको छ। घाँटीमा स्याटेलाइट GPS कलर राखेर बाघको ओहोर दोहोर मुभमेन्ट आउजाउको समय विचरण क्षेत्र र आनीबानी लगायत अनुगमन शुरू गरिएको हो। पहिलो चरणमा चितवन पर्सा ब्लक अन्तर्गत पर्सा निकुञ्जको एउटा भाले बाघको घाँटीमा कलर जोडिएको छ। अन्तर्राष्ट्रिय प्रकृति संरक्षण संघ IUCN, अमेरिकाको युनिभर्सिटी अफ मिशिगनको आर्थिक र राष्ट्रिय प्रकृति संरक्षण कोष NTMC को प्राविधिक सहयोगमा निकुञ्ज विभागले फागुनको पहिलो साता GPS कलर जडान गरेको छ। निर्माणाधीन 73 मेगावाटको मध्यतम जलविद्युत आयोजनाको सुरुङमा ढुङ्गा लागेर हिजो 2 मजदुरको मृत्यु भएको छ। उदयपुर घर भएका 22 वर्षीय अमर विश्वकर्मा र भोजपुरका 28 वर्षीय सन्तोष बानियाको मृत्यु भएको आयोजनाका जनसम्पर्क अधिकृत करण गौतमले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। मुलुककै पहिलो निर्यातमुखी परियोजना भैरहवा विशेष आर्थिक क्षेत्र सेज अझै सञ्चालनमा आउन सकेको छैन। नमुना सेज भन्दै प्राय मन्त्री झण्डा फहराउँदै निरीक्षणका लागि आउने र पूर्ण सञ्चालनमा नआउँदै आफ्नो नाम शिलालेखमा उल्लेख गर्ने हतारिने परिपाटीले 2 दशक हुने लाग्दा पनि भैरहवा सेज समयमै सम्पन्न हुन सकेको छैन। सेज निर्माण 2058 सालमा सुरु भएको हो। सेजमा अहिले उद्यमी व्यवसायको आकर्षण बढ्नुको साटो विकर्षण देखा पर्न थालेको छ। चर्चा धेरै र काम सुस्त गतिमा हुने सरकारी परिपाटीका कारण भैरहवा सेजले 2 दशकमा पनि पूर्णता पाउन सकेको छैन। 2071 मङ्सिर 2 मा तत्कालीन उपप्रधान एवं गृहमन्त्री वामदेव गौतम र उद्योग मन्त्री महेश बस्नेतले भैरहवा सेजको पहिलो पटक उद्घाटन गर्नुभएको थियो। 73 साल फागुन 5 मा तत्कालीन उद्योग मन्त्री नवीन्द्र राज जोशीले सेज भवन भन्दै दोस्रो पटक उद्घाटन गरेको भैरहवा सेज कहिलेदेखि पूर्ण रूपमा सञ्चालन आउने हो टुङ्गो छैन। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा कोरोना भाइरस महामारीका कारण जनताले भोग्नु परेको आर्थिक संकटमा सहयोगका लागि 1 खर्ब 9 अर्ब डलरको राहत प्याकेज संसदबाट पारित गरिएको छ। यो राहत प्याकेज अन्तर्गत हरेक अमेरिकीले $1400 पाउने भएका छन्। सत्तारूढ डेमोक्रेटिक पार्टीको बहुमत रहेको माथिल्लो सदन सिनेटबाट पारित गरिएको राहत प्याकेज अब तल्लो सदनले पारित गर्नुपर्नेछ। सत्तारूढ दलकै बहुमत रहेकाले तल्लो सदनबाट समेत राहत प्याकेज पारित हुने सम्भावना छ। यो प्रस्तावमा सबै रिपब्लिकन सांसदले विपक्षमा मतदान गरेका थिए। अमेरिकाको स्वास्थ्य संकटका क्रममा 5,23,000ले ज्यान गुमाएका छन्। 2,90,00,000 मानिसमा कोरोना भाइरसको संक्रमण भइसकेको छ। अब खेल प्रसंग। बार्सिलोनाले स्पेनिस लालिगा फुटबलको शीर्ष टोली एथलेटिको मड्रिडसँगको दूरी 2 अङ्कमा झारेको छ। 26औं चरणको खेलमा गएराती ओसासुनालाई 2-0ले हराउँदै बार्सा दोस्रो स्थानमा 3 अङ्कको अग्रता बनाउन सफल भएको हो। उसको जितमा जोडी अल्बा र मोरिवा कोरुमाले गोल गरे। दुवैले कप्तान लियोनल मेस्सीको असिस्टमा गोल गर्दै टोलीलाई सहज जित दिलाए। 30औं मिनेटमा अल्बाको गोलमा अग्रता बनाएको बार्साका लागि कोरुमाले 83औं मिनेटमा अर्को गोल थपेका थिए। 18 वर्षीय उनले टोलीका लागि पहिलो गोल गरेका हुन्। यो जितसँगै बार्साको 26 खेलबाट 56 अङ्क भएको छ। शीर्ष स्थानको एथलेटिको मड्रिडको 58 अङ्क छ। यद्यपि उसले बार्सा भन्दा 2 खेल कम खेलेको छ। गैरातीका अन्य खेलमा रियल भल्लाडोलिडले गेटाफेलाई 2-1 तथा काडिजले आइबरलाई 1-0 गोल अन्तरले पराजित गरे। सेभिया भने एल्चेसँग 2-1 गोल अन्तरले स्तब्ध भयो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागहरूका केही स्थानमा मेघगर्जन चट्याङ सहित वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। उच्च पहाडी तथा हिमाली भूभागहरूमा हल्का हिमपातको सम्भावना समेत छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:22 भयो भने सूर्यास्त भरे साँझ 6:08 हुनेछ। हवस् प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। दिवा र प्रकाश आज्ञा माग्छौं। नमस्कार।